Welcome to the class, students. हामीले अहिले एल्डिहाइड्स, कीटोन एन्ड कार्बोक्सिलिक एसिड पढ्दैछ है। त्यो चाहिँ क्लास 12 साइन्सको केमिस्ट्री बुक युनिट 12 हो है। हामीले यसमा एल्डिहाइड र कीटोन्स पढिसक्यौँ। हामीले फर्स्ट पार्ट भनौँ त्यसमा पढिसक्यौँ। अब हामी सिर्फ कार्बोक्सिलिक एसिड पढ्नेवाला छ है। यो भिडियोमा चाहिँ म तिमीहरूको लागि कार्बोक्सिलिक एसिड को इन्ट्रोडक्सन है, त्यहाँदेखि त्यसको नोमेनक्लेचरमा कार्बोक्सिलिक एसिड चाहिँ एकदम अर्लिएस्ट अर्ग्यानिक कम्पाउन्ड टु बी आइसोलेटेड फ्रम नेचर भएकोले गर्दाखेरि चाहिँ द लार्ज नम्बर अफ देम आर नोन बाई देयर कमन नेम्स। ओके, त्यही कारणले हामीले वी विल बी डिस्कसिङ कमन नेम्स। त्यहाँदेखि त्यो कमन नेमलाई चाहिँ हामी आइयुपिएससीमा कसरी लेख्ने त्यो हामी डिस्कस गर्छ। त्यहाँदेखि स्ट्रक्चर अफ कार्बोनाइल ग्रुप भनेको सी डबल बन्ड ओ है। यो कार्बोनाइल ग्रुप त अघि हाम्रो एल्डिहाइडमा पनि त्यही छ, कीटोनमा पनि त्यही छ, अब कार्बोक्सिलिक एसिडमा पनि सी डबल बन्ड ओ त हुन्छ है। त्यहाँदेखिको त्यो स्ट्रक्चर हामी डिस्कस गर्नेवाला छ। ओके, कार्बोनाइल ग्रुप भनेको के हो? सी डबल बन्ड ओ हो कि होइन है, यो पार्ट पनि हामी डिस्कस गर्नेवाला छ। अन्त चाहिँ यो च्याप्टर एकदम इम्पोर्टेन्ट च्याप्टर हो, किनभने सिबिएससीमा यसबाट 4 मार्क्स आउँछै आउँछ। निटहरूको लागि प्रिपेयर गर्नुको लागि गर्दैछ तिमीहरूले भने त यसबाट एटलिस्ट 12 मार्क्सहरूको त क्वेसन, 3टा क्वेसन त आउँछ हो। त्यही कारण चाहिँ दिस च्याप्टर इज इम्पोर्टेन्ट च्याप्टर। हाम्रो रिभाइज सिलेबसमा पनि यो च्याप्टरलाई निकालेको छैन। ओके, दिस इज इम्पोर्टेन्ट। त्यही कारण चाहिँ यो भिडियो तिमीहरूले एन्डसम्म हेर्नु। यो भिडियोजको अरू पार्टहरू छ एल्डिहाइड, कीटोन्स एन्ड कार्बोक्सिलिक एसिडको, त्यो भिडियोजहरूलाई मिस नगर्नु। फर्स्टदेखि राम्ररी तिमीहरूले भिडियोलाई बुझ्नु। ओके, केही बुझेन भने यु क्यान डेफिनेटली कमेन्ट। ओके, म तिमीहरूलाई हेल्प गर्नु सक्छु भने आई विल मेक स्योर द्याट आई हेल्प यु है। Okay, let's start with the carboxylic acid. Let's do the introduction part. Carboxylic acid भनेको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि RC डबल बन्ड O। अस्तिसम्म यहाँनिर एल्डिहाइडमा एच होइन राइट है, कीटोनमा R लाग्दै थियो। अब कार्बोक्सिलिक एसिडमा चाहिँ हाम्रो OH लाग्छ। Okay, this is most widely occurring functional group in chemistry and biochemistry. एकदम मजाले हामीले पाउँछ यो कम्पाउन्ड। ओके, अन्तखेरि चाहिँ कसरी बन्नेको यो भन्दाखेरि चाहिँ आर लेख्दिनँ म है, तिमीहरूले बुझ्नुको लागि। सी डबल बन्ड ओ, यो के ग्रुप हो? कार्बोनाइल ग्रुप हो कि होइन? कार्बोनाइल ग्रुप है। यहाँदेखि हाम्रो के एड भएको छ कार्बोनाइल ग्रुपमा भन्दाखेरि चाहिँ OH ग्रुप एड भएको छ। ओके, दिस इज हाइड्रोक्सिल ग्रुप है। यो दुईटा मिलेर चाहिँ के बनेको छ भन्दाखेरि चाहिँ यहाँबाट कार्ब, ओके, सी डबल बन्ड ओ, त्यहाँदेखि यताबाट OH ग्रुप एड भएको छ। ओके, यसलाई चाहिँ हामी के भन्छ भन्दाखेरि कार्ब CARB, कार्ब OXYL, कार्बोक्सिल ग्रुप भन्छ। यहाँबाट कार्ब, यहाँबाट अक्सिल। ओके, यसरी हामीले लेखेको, यसरी हामीले यसको नेम दिएको छ। ओके, अन्त चाहिँ के हुन्छ अर्को इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ इट मे बी एलिफेटिक एज वेल एज एरोमेटिक कम्पाउन्ड। एलिफेटिक भनेको के हो? स्ट्रेट चेन, यस्तो पनि हुनसक्छ मेरो एलिफेटिक R, यहाँ कार्बन CR भनेको के पनि हुनसक्छ नि त मेरो होइन, CH3, CH2, CH2, CH3 जे पनि हुनसक्छ मेरो R। यस्तो एउटा स्ट्रेट चेन रिङ स्ट्रक्चर। ओके, यसलाई चाहिँ मैले के भन्छु? एलिफेटिक। के भन्दो रहेछु? एलिफेटिक, ALIPHATIC, एलिफेटिक। या मेरो के पनि हुनसक्छ अरे एरोमेटिक, AROMATIC। एरोमेटिक भनेको त तिमीलाई थाहा छ है, बेन्जिन रिङ भएको, डबल बन्ड भएको अल्टरनेटिभ कार्बनमा हो कि होइन? यसलाई हामी के भन्छौँ? बेन्जिन रिङ। बेन्जिन रिङमा अल्टरनेटिभ कार्बनमा डबल बन्ड छ,
त्यहाँदेखि त्योसँग चाहिँ मेरो अगर COOH ग्रुप अट्याच भएको छ भने चाहिँ मैले यसलाई चाहिँ के भन्छु, यसलाई चाहिँ मैले भन्छु एरोमेटिक कार्बोक्सिलिक एसिड। ओके, अर्को के छ भन्दाखेरि अब हामीले यहाँनिर अघि भन्यो नि कार्बोनाइल र हाइड्रोक्सिल ग्रुप भएर चाहिँ कार्बोक्सिल ग्रुप बनियो भनेर, तर चाहिँ यिनीहरूको चाहिँ आफ्नो यसको प्रपर्टी र यसको प्रपर्टीसँग यसको प्रपर्टी एकदम मिल्दैन, उसको आफ्नो डिस्टिङ्क्टिभ प्रपर्टिज हुन्छ। ओके, अन्त चाहिँ यहाँनिर हामी के हेर्दैछ, एलिफेटिक हेर्दैछ है। एलिफेटिक कार्बोक्सिलिक एसिड्सहरू, हायर एलिफेटिक कार्बोक्सिलिक एसिडहरू हुन्छ नि। अब एलिफेटिक भनेको त सिम्पल यस्तो स्ट्रेट चेनमा भएको रिङमा भएको कम्पाउन्डहरूलाई हामी एलिफेटिक भन्छ है। अन्त चाहिँ हायर मेम्बर अफ एलिफेटिक कार्बोक्सिलिक एसिड जस्तै अब C12 कार्बन छ अरेदेखि C18 कार्बन छ अरे, कति लामो लामो कार्बन हो। ओके हैन, यसलाई चाहिँ हामी फ्याटी एसिड भन्छ। के भन्छ, फ्याटी एसिड्स। ओके, यसलाई फ्याटी एसिड भन्छ। किन फ्याटी एसिड भन्दैछ भन्दाखेरि चाहिँ किनभने यिनीहरू चाहिँ इट अकर्स इन नेचुरल फ्याट्स। ओके, एज एस्टर्स, ग्लिसरलहरूमा चाहिँ यिनीहरू चाहिँ एकदम नेचुरल फ्याट्समा हामी पाउँछ, अन्त त्यही कारण हामीले यसलाई फ्याटी एसिड भनेको। ओके, हामीले फर्स्ट भिडियोमा डिस्कस गरेको थियो है कार्बोक्सिलिक एसिड्सहरूको डेरिभेटिभ्स। ओके हैन, गरेको थियो। के छ भन्दाखेरि चाहिँ दिस कार्बोक्सिलिक एसिड कसरी लेख्छु म, कार्बोक्सिलिक एसिड RC डबल बोन्ड O यहाँनिर OH भनेपछि यसको फङ्सनल ग्रुप के रहेछ, COOH। यो छ भने चाहिँ मेरो के भन्नु पर्यो, यसलाई चाहिँ मैले कार्बोक्सिलिक एसिड भनिहाल्नु पर्यो। भयो। अब कुरा चाहिँ के छ भने नि यहाँनिर चाहिँ नि यो हाइड्रोजन जुन चाहिँ छ नि, दिस हाइड्रोजन इज रिप्लेसेबल। ओके, त्यही कारण यो कार्बोक्सिलिक एसिड हैज अ एसिडिक क्यारेक्टर। The acidic character in carboxylic acid is because of this replaceable hydrogen. Replaceable hydrogen atom भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रियाक्सन आरामसँग हुन्छ, यो हाइड्रोजनले छोडेर जाइहाल्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कार्बोक्सिलिक एसिडहरूले चाहिँ बहुत सारा डेरिभेटिभ देखाउँछ। ओके, डेरिभेटिभ्समा के हो भन्दाखेरि कार्बोक्सिलिक एसिड इज द starting material for other important compound like anhydrous। ओके, एनहाइड्रसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले कार्बोक्सिलिक एसिडले OH ग्रुप लुज गरेको हुन्छ नि, RC डबल बोन्ड O यहाँनिर एउटा अक्सिजन छ, हाइड्रोजन छोड्यो। अर्को कम्पाउन्डले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर कार्बन डबल बोन्ड O, यो R छ नि, यो आएर यहाँनिर अट्याच हुन्छ। यसलाई चाहिँ हामी भन्छ एनहाइड्रस। ओके, यसलाई एसिड एनहाइड्रस। ओके, एसिड एनहाइड्रस। यसरी नै सिमिलरली अर्को के हुन सक्छ भन्दाखेरि एसिड हलाइड। ओके, हलाइडमा के हुन्छ, हलाइड भनेको हाम्रो हेलोजन ग्रुप हो कि हैन। अब हलाइडमा चाहिँ RC डबल बोन्ड O यहाँनिर अब रिप्लेसेबल हाइड्रोजन छ, यो OH ग्रुप छोडेर जान्छ, यहाँनिर आउँछ मेरो क्लोरिन ग्रुप। ओके, त्यसरी नै मेरो अर्को के छ भन्दाखेरि चाहिँ एस्टर, हामीले सुनिरहेको स्विट स्मेलिङ कम्पाउन्ड एस्टर भनेको। ओके हैन, अब एस्टरको फर्मुला के हो भन्दाखेरि R एस्टर इज अ डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड। अलराइट, यसमा चाहिँ RC डबल बोन्ड O छँदैछ है यसमा, त्यहाँदेखि यहाँनिरको हाइड्रोजन छोडेर गएको हाइड्रोजन छ नि, त्यसको बदली चाहिँ मेरो आउँछ R। यो R र यो R बेग्लै पनि हुनसक्छ है, त्यही कारण मैले R डैश लगाइदिएको। अलराइट, अन्त अर्को छ मेरो अमाइड। अमाइडमा पनि मेरो के हुन्छ भन्दाखेरि चाहिँ नाइट्रोजनले आएर रिप्लेस गरिदिन्छ। ओके, जस्तै यहाँनिर लेख्छु म AMIDES, अमाइड्समा RC डबल बोन्ड O। अब यहाँ रिप्लेस हुनेमा चाहिँ के छ भन्दाखेरि NR डैश R डबल डैश भन्नुको मतलब यो R यो R यो R बेग्लै, नयाँ मेरो यति आएर जोड्यो। ओके, यसलाई मैले अमाइड भन्छु। अर्को छ मेरो नाइट्राइड। ओके, के छ मेरो नाइट्राइड्स। नाइट्राइड्स भनेको चाहिँ मेरो NITRATE
RI नाइट्राइट चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ RC AA ट्रिपल बोन्ड एन्ड दिस इज मेरो नाइट्राइट। ओके, हामीले यो कम्पाउन्डको बारेमा अर्को च्याप्टरमा पढ्छ अमिन्स भनेर। ओके, यसलाई हामी अर्को च्याप्टरमा पढ्छौँ। अलराइट, लिटरेचरमा चाहिँ कार्बोक्सिलिक एसिडहरूको चाहिँ मोस्टली कमन नेम्स चाहिँ हामीले डिस्कस गर्छौँ। है, अब कमन नेममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसरी लेख्नुपर्छ कमन नेम भन्दाखेरि चाहिँ कमन नेम इज युजली दे आर डिराइभ फ्रम ग्रीक वर्ड, ग्रीक या ल्याटिन वर्डमा चाहिँ लास्टमा चाहिँ OIC एसिड थप्नु पर्यो। ओके, अब सपोज मेरो सिम्पल छ अरे स्ट्रक्चर है, स्ट्रक्चर कस्तो छ अरे सिम्पल, मेरो हाइड्रोजन COOH छ अरे, यसलाई चाहिँ मैले के भन्छु भने नि फर्मिक एसिड भन्छु। के भन्दो रहेछु? फर्मिक एसिड। यो किन फर्मिक एसिड भनेको भन्दाखेरि चाहिँ नि फर्मिक भनेको चाहिँ रेड एन्ट्स भनेको अरे ल्याटिन वर्डमा। ओके, रेड एन्ट्स भनेको अरे ल्याटिन वर्डमा। अन्त कमिलाले चिल्दाखेरि हामीलाई जुन चाहिँ त्यो सेन्सेसन हुन्छ नि इरिटेसन खालको, त्यो चाहिँ फर्मिक एसिडले भएको। अन्त त्यति बेलामा चाहिँ हामीले पहिला यो फर्मिक एसिड चाहिँ एन्टबाट पायो, अन्त तिनीहरूले यो एसिड एन्टबाट पायो, अन्त तिनीहरूले फर्मिक एसिड राखिदियो। ल्याटिनमा फर्मिक भनेको एन्ट भनेको रहेछ कमिला। ओके, नेक्स्ट छ मेरो, अब अझै यसमा मेरो एचको बदली मैले CH3 थपिदिएँ अरे। सिम्पल कार्बोक्सिलिक कम्पाउन्डहरू, यो तिमीहरूलाई नाम याद हुनुपर्छ। ओके, यसलाई चाहिँ मैले भन्छु एसिटिक एसिड। के भन्छु? ACETIC एसिटिक एसिड। ओके, एसिटिक भनेको के हो? ल्याटिन वर्ड भन्दा विनेगर। के रहेछ? विनेगर। त्यहाँदेखि हाम्रो अर्को छ, सपोज मैले HC डबल बोन्ड यहाँदेखि CH3COH छ, त्यहाँदेखि मैले लेखेँ अरे CH3CH2COOH। यसमा कतिवटा छ कार्बन? एउटा, दुईटा, तीनटा है। तीनटा कार्बन छ भने मैले यसलाई के लेख्छु? ग्रीक या ल्याटिनको वर्ड लेखेर ओइक एसिड लेखिदिनु पर्यो है। तीनटा छ भने प्रोपी, PROP, प्रोपी ONIC, प्रोपियोनिक एसिड। ओके, एसिड लेखेको छुइनँ मैले। त्यहाँदेखि अर्को छ मेरो, सपोज 4टा कार्बन छ भने CH3 CH2 CH2 COOH छ भने यसको नाम के हुन्छ भने नि BUTRYIC, ब्युटरिक एसिड हुँदो रहेछ। यो ब्युटरिक भनेको चाहिँ ल्याटिन वर्ड भनेको चाहिँ ब्युट्रियमबाट लिएको अरे। ब्युट्रियम भनेको चाहिँ बटर भनेको अरे। ओके, के रहेछ? बटर भनेपछि कस्तो सिम्पल होला। यो हामीलाई अहिले फरेन नेम्स भएर मात्रै हामीलाई एकदम पुरा एलियन खालको लाग्यो। नर्मली हेर्नु पर्दाखेरि त अब कसरी नाम राखेको रहेछ भन्दाखेरि कमन नेम्सबाट राखेको रहेछ है। सिम्पल एन्ट, भेनिगर, बटरमा पाउने कुराहरूलाई चाहिँ त्यसकै नाम दिएर हामीले कम्पाउन्डको नाम दिएको रहेछ। ओके हैन है। अब मैले यही कुरालाई चाहिँ, यो त मेरो कमन नेम्स भयो। के भयो? कमन नेम्स भयो। यो के भयो? स्ट्रक्चर भयो। यो कमन नेम भयो। ओके हैन। अब यही कुरालाई मैले IUPAC नेममा लेख्न सक्छु। यही कुरालाई मैले IUPAC नेममा लेख्दाखेरि मैले कसरी लेख्छु भन्दाखेरि चाहिँ यसको नाम के हो? कार्बोक्सिलिक एसिड
भनेपछि कार्बोक्सिलिक एसिडको लास्टमा आइयुपिएसीमा हामीले ओआइसी लेख्छ रिप्लेस एन्डिङ ई विथ ओआइसी इन एलिफेटिक कार्बन एलिफेटिक भनेको स्ट्रेट चेन या रिङमा भएको हो कि हैन त्यसलाई हामी एलिफेटिक कार्बन भन्छ एलिफेटिक कार्बनको अगर मेरो कार्बोक्सिलिक एसिड छ भने मैले त्यसलाई लास्टको ई लाई रिप्लेस गरेर ओआइसी थपिदिन्छु त्यहाँदेखि एसिड लेख्छु है कार्बोक्सिलिक कार्बन इज अलवेज नम्बर्ड 1 carboxylic carbon is always numbered 1 and number of COS group is indicated by prefix di tri यसरी हामीले लेख्छ okay let us try to write the name of this compound this is एउटा मात्रै कार्बन छ भनेपछि मिथेन ई इरेज गरेर यस्तो हुन्छ एउटा मात्रै कार्बन छ मेरो मिथेन यस्तो हुन्छ है यसलाई इरेज गरेर मैले OIC मिथेनोइक एसिड एसिड लेख्छु यसरी अब यसमा कतिवटा कार्बन छ मिथेन इथेन ओके हैन अब यसलाई HANE इथेन अब ई मेटाउनु रे रिमुभ ई एन्ड एड OIC एसिड सो सिम्पल थर्डमा चाहिँ मेरो के छ भन्दाखेरि कतिवटा कार्बन छ एउटा दुईटा तीनटा ओके हैन भनेपछि के लेख्नु पर्यो मैले PROPAN प्रोपेन है ई पनि थियो मेरो ई मेटाउँछु म प्रोपेन OIC प्रोपानोइक एसिड ओके त्यहाँदेखि छ मेरो ओके त्यहाँदेखि मेरो छ एउटा दुईटा तीनटा चारटा कार्बन भएको मलाई थाहा छ BUTAN OIC ACID सो सिम्पल ओके हैन अब सपोज मेरो छ रे CH3 होल 2 त्यहाँदेखि COOH एउटा कार्बनको वरिपरि कतिवटा कार्बन छ एउटा दुईटा तीनटा यस्तो छ भने मैले के लेख्छु आइसो लेख्छु के लेख्छु आइसो मैले नोमेनक्लेचर हेर्नु मेरोमा भिडियोमा अल्कोहल्समा छ लेखेको छु मैले प्रिफिक्सेसहरुको कसरी नोमेनक्लेचर गर्नु भनेर मैले अलरेडी भिडियो बनाएको छु अल्कोहलमा हेर्नु त्यसमा मैले डिस्कस पनि गरेको छु ओके आइसो प्रिफिक्स नियो प्रिफिक्समा कस्तो हुन्छ भनेर यहाँनिर पनि अब मैले यहाँनिर कार्बनको वरिपरि कतिवटा कार्बन छ तीनटा एउटा दुईटा तीनटा भनेपछि यसलाई मैले के भन्छु आइसो के भन्छु आइसो त्यहाँदेखि मेरो के हो कतिवटा कार्बन छ चारटा कार्बन छ एउटा दुईटा तीनटा चारटा ओके हैन चारटा छ भने कस के हो ब्युटेरिक एसिड ओके त्यहाँदेखि मेरो के छ भन्दाखेरि चाहिँ अब यसको नाम के लेख्ने आइयुपिएसी नि भन्दाखेरि चाहिँ स्ट्रेट चेनमा कतिवटा कार्बन छ एउटा दुईटा तीनटा ओके हैन भनेपछि मेरो के हुन्छ प्रोपेन है ओआइसी त लेख्नु पर्यो डबल बन्डहरु त काई छैन तर यहाँनिर मेरो अगाडि के छ भन्दाखेरि एउटा ग्रुप त एक्स्ट्रा ग्रुप त छ नि जस्तै मैले कस्तो गरी लेखेको छु भन्दा CHCOOH है यहाँ एउटा CH3 यहाँनिर एउटा CH3 जुन लेख्छ सकी छैन एउटा दुईटा तीनटा त्यही कारण मैले यसलाई आइसो लेखे है अन्त मेरो कमन नेममा अब मेरो यहाँनिर हेर यस्तो प्रिफिक्सेसहरु हामी कमन नेममा लेख्छ नि जहिले पनि थाहा छ नि है आइयुपिएसी मा हाम्रो यस्तो खालको हुँदैन 1 2 3 प्रोपानोइक एसिड जहिले पनि मैले कार्बोक्सिलिक एसिडको भएको कार्बनलाई नम्बर 1 लेख्छु फंक्शनल ग्रुपले प्रायोरिटी पाएको 1 2 3 भनेपछि कुन नम्बरमा मिथाइल ग्रुप अट्याच रहेछ मेरो सेकेन्ड नम्बरमा 2 मिथाइल ओके 2 मिथाइल प्रोपानोइक एसिड अर्को मो इम्पोर्टेन्ट एसिड कमन नेम त यसको एकदम फेमस छ COOH
COOH। यो के हो भने नि एकदम फेमस छ यो नाम, ओक्जालिक एसिड हो। ओके, यसको IUPAC नेम कसरी लेख्ने भन्दाखेरि चाहिँ कतिवटा कार्बन छ, 2टा कार्बन छ। ओके, 2टा कार्बन छ, फङ्सनल ग्रुप 2टैमा छ भनेपछि कतिवटा कार्बोक्सिलिक एसिड छ, 2टा छ कि छैन, 2टा छ। अब मलाई यसलाई के लेख्छु भने नि यसलाई म लेख्छु ETHAN, इथेन। ओके, कतिलिक एसिड छ भन्दाखेरि 2टा है, भनेपछि डाइ इथेन डाइओइक एसिड। ओके, यसरी लेख्छु। त्यहाँदेखि मेरो आई अल्सो ह्याभ, अब 1-2वटा इम्पोर्टेन्ट कमन नेम्सहरू छ है, ओक्जालिक एसिड, मेलानोइक एसिड, सक्सेनिक एसिड, ग्लुटारिक एसिड, एडिपिक एसिड। ओके, तिमीहरूलाई अलिअलि यसको नलेज हुनुपर्छ। लेट्स सी वान कम्पाउन्ड COOH CH2 COOH है। We can see that this has 3 carbons, 1, 2, 3, and 2 carboxylic group, right? Which means the name of this compound is methane, ethane, propane. Okay, and this has 2 carboxylic group, that means dioic acid. That will be the IUPAC name. But for the common name के हुन्छ भन्दाखेरि हाम्रो MALONIC, मेलानोइक एसिड। अब यसमै C है, यहाँनिर चाहिँ CH2 होल 2 COOH छ भने यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि एसिड हो यो है। यसको नाम चाहिँ के हुन्छ, सक्सी, SUCCI, सक्सिनिक एसिड। ओके, सिमिलरली यहाँनिर CH2 होल 3 थियो भने मेरो के हुन्थ्यो, ग्लुटारिक, LUTARIC, ग्लुटारिक एसिड। ओके, त्यहाँदेखि मेरो यहाँनिर HOOC CH2 होल 4 छ भने चाहिँ मेरो के हुन्छ भन्दाखेरि एडिपिक एसिड। ओके, यासीमा त हाम्रो कमन नेम हो। यो कमन नेमहरू हामी युजली युज गर्छ, त्यही कारण डे टु डे लाइफमा पनि बहुत देखिन्छ हाम्रो है। त्यही कारण चाहिँ हामीले यिनीहरू युज कमन नेम्सहरू थाहा गर्नुपर्छ। यिनीहरूको तिमीहरूलाई IUPAC नेम हेर्दाखेरि यसमा कतिवटा कार्बन छ, 1, 2, 3 है, 4 भनेपछि दिस इज ब्युटेन डाइओइक एसिड। यसको 1, 2, 3, 4, 5 भनेपछि पेन्टेन डाइओइक एसिड। यसमा 1, 2, 3, 4, 5, 6 हेक्सेन डाइओइक एसिड। ओके, डाइओइक भनेको 2टा कार्बन छ। ओके, मैले लेखिन, तिमीहरूले लेख्नु यहाँनिर। ओके, तिमीहरूको कपीमा लेख्नु। अलराइट, सपोज मलाई भन्यो 3 ब्रोमो 4 फिनाइल पेन्टानोइक PENTANOIC पेन्टानोइक एसिडको फर्मुला लेख्नु भनेपछि मेरो यसमा के हुन्छ भन्दाखेरि मैले फर्स्टमा के लेख्नु पर्यो, पेन्टेन छ नि त मेरो है। पेन्टेनोइक भनेपछि 5वटा कार्बन, 1, 2, 3, 4, 5 5वटा कार्बन, 1, 2, 3, 4, 5 लेखेँ मैले। सपोज मैले यहाँनिर ओइक छ अरे, कार्बोक्सिलिक ग्रुप छ अरे, ओइक है, यो लेखिदिएँ अरे मैले भनेपछि कार्बन 1 मैले यो आई निड टु नेम दिस कार्बन एज 1 फर्स्ट है, त्यहाँदेखि 2, त्यहाँदेखि 3, त्यहाँदेखि 4, त्यहाँदेखि 5 मैले यसरी नम्बरिङ गर्छु। अन्त चाहिँ के छ भन्दाखेरि 3 नम्बरमा चाहिँ ब्रोमो छ अरे मेरो, 3rd नम्बरमा चाहिँ के रहेछ, ब्रोमो। बन्ड सेटिस्फाई गरेको छुइनँ मैले यो कार्बनको,
त्यहाँदेखि मेरो 4th नम्बरमा चाहिँ फिनाइल छ अरे। 4th नम्बरमा के रहेछ? फिनाइल। फिनाइल भनेको यस्तो ग्रुप हो कि हैन? यो रहेछ। अब मेरो यहाँनिर बन्ड सेटिस्फाई नभएकोमा म बन्ड सेटिस्फाई गराउँछु। ओके, कार्बनहरुको C को 1 2 3 4 यो त ठिकै छ। 1 2 3 4 1 2 3 4 1 2 3 4 यो 1 मात्रै छ H3। ओके, यसरी लेख्छु मैले। अलराइट, अझै मेरो अर्को एक्जाम्पलमा मैले के गर्नु चाहे हरे भन्दाखेरि मैले हेक्स है 2 इन ओके 4y NOIC ACI लेखे रे। अब मेरो हेक्स भनेको के हो? हेक्सेन भनेको 6 वटा कार्बन भएको हो है, देखिँदैछ। ओके, एउटा दुईटा तीनटा चारटा पाँचवटा 6 वटा। ओके, त्यहाँदेखि मेरो सेकेन्ड नम्बरमा इन छ अरे। मैले यहाँ कार्बन 1 यहाँ अज्युम गरे अरे है। मैले अहिले OIC फंक्शनल ग्रुप लगाइदिहाल्छु, तिमीहरू कन्फ्युज नहुनु। ओके, फंक्शनल ग्रुप लाई भनेपछि यो 1 नम्बर कार्बन आई नीड टु नम्बर दिस एज 1। अब सेकेन्ड कार्बनमा इन छ अरे। इन भनेपछि डबल बन्ड हो कि हैन? भनेपछि कार्बन नम्बर 1 कार्बन नम्बर 2 मा मेरो डबल बन्ड छ अरे। ओके, त्यहाँदेखि 4th नम्बरको कार्बनमा Y छ अरे। भनेपछि 4th नम्बरमा ट्रिपल बन्ड रहेछ मेरो। YNE हुन्छ नि, YN हैन? E त मेरो हटाउनु पर्छ। YN छ भने के हो? ट्रिपल बन्ड। भनेपछि मेरो 1 2 3 4th नम्बरमा ट्रिपल बन्ड रहेछ। कुरा बुझ्यो है? भनेपछि मेरो के भयो? सबै भयो। इन पनि भयो, Y पनि भयो, ठिकै छ। अब मेरो कार्बन सेटिस्फाई गरौँ। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 ठिकै छ। 1 2 3 4 ठिकै छ। यहाँनिर 1 CH3 यसरी मैले लेख्छु। ओके, त्यहाँदेखि मेरो सपोज है, जस्ट मेरो के थियो अरे भन्दाखेरि कहाँ लेखौँ? मेरो यस्तो थियो अरे CH3 है 2 कार्बन डबल बन्ड CH थियो। भनेपछि यहाँनिर कतिवटा कार्बन छ मेरो भन्दाखेरि एउटा दुईटा तीनटा कार्बन छ। अझै योसँग दुईटा कार्बन जोड ठिक छ कि छैन? यो कार्बनसँग मेरो दुईटा कार्बन छ अरे यसरी CH3 CH3। त्यहाँदेखि यो कार्बनमा डबल बन्ड छ अरे। त्यहाँदेखि C, त्यहाँदेखि H, त्यहाँदेखि COOH यस्तो छ अरे। हो कि हैन? यो माथिकोलाई मैले यस्तो लेख्न सक्छु, राइट? सक्छु। भनेपछि मेरो के भयो भन्दाखेरि फंक्शनल ग्रुप भएकोलाई मैले 1 लिन्छु। 1 2 3 नम्बरिङ पनि गरे। नम्बरिङ गरेपछि मेरो फंक्शनल ग्रुप ओके कति नम्बरमा मिथाइल ग्रुप अट्याच छ मेरो? 3 नम्बरमा है, 3 मिथाइल है। त्यहाँदेखि कतिवटा कार्बन हो? 1 2 3 4 भनेपछि ब्युट 2 नम्बरमा मेरो के छ? 2 नम्बरमा के छ? इन छ है, EN। त्यहाँदेखि चाहिँ मेरो OIC ब्युटानोइक एसिड। ओके, यसरी मेरो हुन्छ। CH2 COOH है। अब यहाँनिर मैले के गर्नु पर्यो? कार्बन नम्बर 1 मेरो फिनाइल COOH ग्रुप भएकोलाई दिनु पर्यो है। त्यहाँदेखि कार्बन नम्बर 2 यो, कार्बन नम्बर 3 यो छ। भनेपछि कतिवटा कार्बन रहेछ मेरो? 1 2 3 भनेपछि के हो यसको नाम? यसको नाम के हो? प्रोपेन OIC एसिड। तर 3 नम्बरको कार्बनमा मेरो के छ? फिनाइल ग्रुप अट्याच छ कि छैन? त्यही कारण मैले 3 फिनाइल PHENYL फिनाइल। त्यहाँदेखि के हो? PROPANOIC प्रोपानोइक एसिड लेख्छु। देखिन रहेछ है? ल हेरिहाल्नु।
ओके यसरी लेख्छु मैले यहाँनिर के गरेँ भन्दाखेरि 3 1 1 यताबाट लेखेँ किनभने बिकज दिस हैज फंक्शनल ग्रुप त्यहाँदेखि सेकेन्ड नम्बर कार्बन यो भयो थर्ड नम्बर कार्बन यो भयो अब थर्ड नम्बर कार्बनसँग मेरो के छ भन्दाखेरि फिनाइल ग्रुप अट्याच छ भनेपछि मैले थर्ड नम्बरमा मेरो फिनाइल ग्रुप छ है भनेको 3 फिनाइल त्यहाँदेखि मिथेन इथेन प्रोपेन प्रोपेनोइक एसिड बिकज यहाँनिर COOH छ ओके एउटा एरोमेटिक रिङको त हामीले एक्जाम्पल गरिहाल्यौँ है 3 फिनाइल प्रोपेनोइक एसिड एक दुईवटा हामी नोमेनक्लेचरमा एरोमेटिक कम्पाउन्डको पनि गरिहालौँ है एरोमेटिक कम्पाउन्डको मेरो यहाँनिर COOH छ अरे भनेपछि यसको के हो मेरो IUPAC नेम भनेपछि बेन्जिन कार्बोक्सिलिक एसिड लेख्छु यसलाई मैले ओके बेन्जिन कार्बोक्सिलिक एसिड लेख्छु अलराइट तर मेरो यस्तो छ अरे किन मैले यहाँ बेन्जिन लेखेँ भनेपछि यो कार्बनको छेउमै कार्बनसँग चाहिँ यहीँनिर बेन्जिन रिङसँगै COOH अट्याच छ नि त है तर अगर मेरो यस्तो थियो अरे अन्त यहाँनिर चाहिँ यहाँनिर CH2 अट्याच थियो अरे अन्त चाहिँ COOH अट्याच थियो भने मैले यसलाई के लेख्नु पर्यो यो कार्बनलाई नम्बर 1 दिनु पर्यो यो कार्बनलाई मैले नम्बर 2 दिनु पर्यो कतिवटा कार्बन छ मिथेन इथेन भनेपछि के नाम हुन्छ 2 नम्बरमा मेरो PHENYL फिनाइल ग्रुप अट्याच छ अन्त यसको नाम चाहिँ हो इथानोइक एसिड ओके अगर मेरो यसको बदली मेरो यहाँ डबल बन्ड COOH थियो अरे एकछिन वेट है त्योभन्दा अगाडि यसको कमन नेम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको कमन नेम चाहिँ फिनाइल यो के हो एसिटोन हो कि होइन CH2 CH3 COOH के हो CH3 COOH भनेको मेरो एसिटोन हो कि होइन अब एसिटोनमा चाहिँ मेरो फिनाइल ग्रुप अट्याच भएको छ भनेपछि फिनाइल एसिटिक एसिड यसको नाम फिनाइल एसिटिक एसिड कमन नेम चाहिँ ओके कमन नेम चाहिँ के अरे फिनाइल एसिटिक एसिड तर मेरो IUPAC नेम चाहिँ 2 फिनाइल इथानोइक एसिड अलराइट यसमा अब मेरो सपोज यस्तो थिएन अरे यो नाम पनि मेटाइदिउँ है सपोज यस्तो थियो अरे COOH यहाँनिर COOH छ भने चाहिँ यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ अब यहाँ बेन्जिन रिङमै सिधै मेरो के अट्याच छ COOH छ भनेपछि मैले त बेन्जिन त लेख्नु पर्यो त्यही कारण चाहिँ मैले के लेख्छु BENZENE बेन्जिन तर कतिवटा कार्बन कहाँ छ भन्दाखेरि चाहिँ मेरो 1 नम्बर र 2 नम्बरमा मेरो के छ कार्बोक्सिलिक एसिड छ 1 2 है त्यहाँदेखि डाई कार्बोक्सिलिक एसिड यसरी मेरो नोमेनक्लेचर गर्छौं हामी अलराइट हामी स्ट्रक्चर अफ कार्बोक्सिलिक ग्रुप हेरौँ ओके अस्ति हामीले के को स्ट्रक्चर हेरेको थियो भन्दाखेरि चाहिँ हामीले कार्बोनाइल कार्बन त्यो कार्बोनाइल ग्रुपको हेरेको थियो कस्तो थियो भन्दाखेरि C यस्तो है डबल बन्ड अक्सिजन यस्तो हेरेको थियो कि थिएन अन्त पाई बन्ड हुन्छ अन्त माथि मुनि हुन्छ बन्डको माथि मुनि पाई बन्ड हुन्छ sp2 हाइब्रिडाइजेसन हुन्छ त्यस्तोहरू हेरेको थियो नि हामीले है म आज त्यो एक्सप्लेन गर्दिन आज चाहिँ म के एक्सप्लेन गर्छु भन्दाखेरि चाहिँ आज चाहिँ म कार्बन डबल बन्ड अक्सिजन है OH यो के हो भने त दिस इज कार्बोक्सिलिक कार्बो पनि छ C डबल बन्ड O पनि छ अक्सिलिक भनेको O र H यो पनि छ दुईटै ग्रुप छ अनि फर्स्टमा मैले एक्सप्लेन गरेको है अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि यसमा चाहिँ यो अक्सिजन त इलेक्ट्रोनेगेटिभ छ नि त मेरो है यसले अलिकति आफ्नोपट्टि इलेक्ट्रोन तान्छ अलिकति बायस्ड हुन्छ ओके मेरो यहाँनिर अक्सिजनले अब कार्बनको इलेक्ट्रोन लगेपछि के हुन्छ अक्सिजन दाग्दा अक्सिजनमा एउटा नेगेटिभ चार्ज आउँछ है उसकोमा बिचारा कार्बनले के भयो अब उसकोमा एउटा पोजिटिभ चार्ज आयो ओके हैन अब अक्सिजन छ यहाँ हाइड्रोजन छ एउटा कुरा यहाँनिर अक्सिजन र हाइड्रोजनको दुईटा मात्रै बन्ड भयो यहाँ एउटा र यहाँ एउटा यो अक्सिजनको है अझै कतिवटा चाहियो यसलाई एउटा दुईटा तीनटा चारटा लोन पेयर्स अफ इलेक्ट्रोन यहाँनिर पनि त्यसको त्यति नै हुन्छ नि त
हैन बन्ड सेटिस्फाई भएको छैन त्यस्तो गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो अक्सिजनले यो कार्बनलाई इलेक्ट्रोन दिन्छ लिनु चाहिएको छ भन्दाखेरि है त्यस्तो गर्दाखेरि चाहिँ अब के गर्छ त्यस्तो हुँदाखेरि भन्दाखेरि यो सिचुएसनमा चाहिँ मेरो के हुन्छ भन्दाखेरि यो कार्बन है यसकोमा अलरेडी चार्ज छ यसलाई अब डबल बन्ड अक्सिजन हाइड्रोजन यहाँ एउटा प्लस चार्ज आयो कि आएन है यसको लोन पेयर अफ इलेक्ट्रोन पनि छ है यस्तो भयो यस्तो हुन्छ स्ट्रक्चर अफ कार्बोक्सिलिक ग्रुप चाहिँ अन्त चाहिँ यो एउटा सबै एउटा प्लेनमा हुन्छ ओके कार्बोक्सिलिक कार्बन लाई इन वान प्लेन एन्ड आर सेपरेटेड बाई अबाउट 120 डिग्री ओके त्यति हुन्छ त्यहाँदेखि अर्को कुरा चाहिँ के हुन्छ इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ कार्बोक्सिलिक कार्बन इज लेस इलेक्ट्रोफिलिक देन कार्बोनाइल कार्बन ओके किन भन्दाखेरि बिकज अफ द पोसिबल रेजोनेन्स स्ट्रक्चर यो स्ट्रक्चर यो रेजोनेन्स स्ट्रक्चरले गर्दाखेरि चाहिँ मेरो कार्बोक्सिलिक कार्बनले चाहिँ इट इज लेस इलेक्ट्रोफिलिक देन कार्बोनाइल कार्बन कार्बोनाइल कार्बन भनेको कुन चाहिँ हो नि अब फेरि है यस्तो हुन्छ यो होला कार्बोनाइल कार्बन भनेको ओके यस्तो हुन्छ दिस इज मोर इलेक्ट्रोफिलिक देन दिस ओके कुरा बुझ्नुभयो ओके त्यसो भए दिस मच फर टुडे थ्याङ्क यू सो मच तिमीहरूले यो भिडियो एकदम एन्डसम्म हेऱ्यो भने एकदम आइ एम भेरी ग्ल्याड आइ एम ह्याप्पी अन्त दिस च्याप्टर इज भेरी इम्पोर्टेन्ट है अर्को यसको नेक्स्ट पार्ट म फेरि तिमीहरूलाई अपलोड गरिदिन्छु टिल देन टेक केयर बाई बाई सी यु इन द नेक्स्ट भिडियो